नमस्ते, म वितकाम पुष्कल बोल्दैछु रियलटीबाट। आज हामी चर्चा गर्दैछौँ हामीहरूले कसरी सुन्दछौँ। यहाँ चाहिँ आर्ट अफ लिसनिङ भन्ने पनि कला छ, हामीले चाहिँ अरूलाई कुन तरिकाले सुन्दछौँ। यदि हामीले चाहिँ अरूलाई राम्ररी सुन्ने प्रवृत्ति आफूमा जन्मायौँ भने पक्कै पनि हामीले चाहिँ अरू कुराहरू राम्ररी बुझ्छौँ, र बुझ्यो भने हामीले प्रतिक्रिया पनि विवेकपूर्ण दिन्छौँ, जसले गर्दाखेरि हाम्रो संवाद, हाम्रो कम्युनिकेसन एकदम राम्रो हुन्छ, मधुर हुन्छ, र हामीले रिलेसनलाई अगाडि बढाउन सक्छौँ। र आर्ट अफ लिसनिङमा के छ भन्दाखेरि चाहिँ स्टेफेन आर कोवीले आफ्नो किताब सेभेन ह्याबिट अफ हाइली इफेक्टिभ पिपलमा पनि यो कुरालाई भन्नुभएको छ। त्यो मलाई चाहिँ औधी मन परेको थियो। त्यसै गरी हाम्रो सद्गुरु सो सिद्धार्थजीले पनि आनन्द प्रज्ञामा चाहिँ त्यही स्टेफेन आर कोवेको विषयलाई पनि चर्चामा गर्नुभएको छ, र यसै विषयमा आज हामी चर्चा गर्नेछौँ। हामीहरूले चाहिँ पाँच किसिमले चाहिँ हामीले अरू कुरा सुनिरहेको हुन्छौँ अरे, श्रोताहरू पाँच किसिमका हुन्छन् भनेर स्टेफेन आर कोवेले आफ्नो बुकमा पनि भन्नुभएको छ। पहिलो किसिमको चाहिँ सुन्ने व्यक्ति चाहिँ हामी इग्नोरेन्स भनेर भन्न सक्छौँ। इग्नोरेन्स भनेको व्यक्ति जसलाई केही पनि थाहा हुँदैन, ऊ चाहिँ सुनिरहेको हुन्छ है, तर कुनै चिज उसले चाहिँ केही पनि थाहा पाएको हुन्न, केही नलेजै हुन्न, मैले चाहिँ सुनेको पनि आभास उसलाई हुन्न, ऊ इग्नोरेन्स किसिमले सुनिरहेको हुन्छ। यसको इक्जाम्पल हामी दिन सक्छौँ कस्तो हुन्छ भन्दाखेरि, जस्तो जनावरहरू चाहिँ गाई चाहिँ कुनै किसानको खेतमा गयो, किसानको खेतमा गएर टन्न चाहिँ धान खाइरहेको छ, र किसानले लट्ठीले पिटी चुटी चुटी उसलाई चाहिँ निकाल्यो, खेतबाट बाहिर निकाल्यो, तर पछि अर्को दिन पनि उसले पहिला पिटाइ खाएको नथापाइकन फेरि त्यही खेतमा गएर चाहिँ फेरि त्यसरी नै धान खान्छ, फेरि पिटाइ पाएकोहरू हुन्छ। यसरी चाहिँ यो इग्नोरेन्स हो, उसको अज्ञानता हो। यसरी कुनै पनि व्यक्ति हाम्रो सामु वा हामी त्यस्तो प्रवृत्तिले अरूको सामु बस्यो भने हामीलाई केही पनि थाहा हुन्न, के भनेको हो, के गरेको हो, हामीलाई केही पनि थाहा हुन्न। यो इग्नोरेन्स क्वालिटी हो लिसनिङको। त्यसै गरी एक स्टेप माथि चाहिँ अर्को किसिमको क्वालिटी हुन्छ सुन्ने व्यक्तिको, त्यसलाई भन्छ प्रिटेन्डिङ। प्रिटेन्डिङ भनेको कस्तो भने, उसले चाहिँ मैले सुनिरहेको छु भन्ने चाहिँ बहाना बनाइरह हुन्छ, टाउको हल्लाएर हुन्छ, मैले सुनिरहेको छु भन्ने हुन्छ, तर उसले सुनेको हुन्न, प्रिटेन्ड मात्र गरिरहेको छ कि मैले चाहिँ तपाईँले भनेको कुराहरू सुनिरहेको छु भनेर भावना मात्र बनाइरहेको हुन्छ। एक किसिमको चाहिँ यो वे अफ लिसनिङ हो, एक किसिमको हामीले सुन्ने कला हो। भनेपछि योभन्दा एक स्टेप माथि चाहिँ सिलेक्टिभ लिसनिङ हुन्छ। सिलेक्टिभ लिसनिङ भनेको कस्तो भनेदेखि, हामीले अर्काको कुरालाई मन परायो, अर्को कुराको जोक भयो, कुनै हाँसो लाग्ने कुरा भयो, वा आफ्नो इन्ट्रेस्टको विषय छ भने त एकदम मजाले हामीले त्यो विषय, त्यो प्रसङ्गमा, त्यो मात्रै विषयलाई हामी एकदम मजाले ध्यान दिएर सुन्छौँ र एकदम मजा लिन्छौँ। यो सेलेक्टिभ हो, जुन आफूलाई मन पऱ्यो नि त्यही चिजलाई बेसी ध्यान दिएर, बेसी इन्ट्रेस्ट दिएर सुन्ने जुन कला छ, यसलाई सेलेक्टिभ लिसनिङ भनिन्छ। त्यसै गरी एक स्टेप माथि एटेन्टिभ लिसनिङ हुन्छ। एटेन्टिभ लिसनिङ भनेको पुरा एटेन्सन दिएर चाहिँ हामीले सुन्दछौँ भने यो एटेन्टिभ लिसनिङ हुन्छ। यस्तो किसिमको लिसनिङ चाहिँ हामीले देख्न सक्छौँ कुनै स्कुलमा राम्रो बच्चाहरूले पुरा एटेन्सन दिएर सरलाई फोकस गरेर वा आफ्नो प्रोफेसरलाई फोकस गरेर सुनिरहेको हुन्छन्। हामी कुनै पनि चिज जसबाट हामीले कुनै ज्ञान, कुनै चिज हासिल गर्नु छ भने हामी पुरा एटेन्टिभ भएर सुनिरहेको हुन्छौँ। यो किसिमको लिसनिङ, एटेन्टिभ लिसनिङ भयो भने एकभन्दा माथि एक किसिमको लिसनिङ हुन्छ, जसलाई इम्फ्याटिक लिसनिङ भनिन्छ। इम्फ्याटिक लिसनिङमा के हुन्छ भन्दाखेरि, हामीले हृदयले, आँखाले, कानले, सबैले सुनिरहेको हुन्छ। HVA, एच भनेको हार्ट, भी भनेको भिजनरी आँखा, र ए भने अडिटोरी, तिनवटा एङ्गलले हामीले त्यसलाई सुनिरहेको हुन्छौँ। सुनिरहेको हुन्छ त्यो व्यक्तिको पुरै शरीरले के भन्न खोजिरहेको छ, भाषाले के भन्न खोजिरहेको छ, हामी हेर्दछौँ पनि, सुन्दछौँ पनि, उसलाई महसुस पनि हृदयले पनि महसुस गर्छौँ। र इम्फ्याटिक लिसनिङमा कुनै तनाव हुन्न, कुनै चाहिँ फोर्स हुन्न। इम्फ्याटिक लिसनिङमा चाहिँ हामीले
अरूको कुरालाई इजिली लिसन गर्न सक्ने भएको हुनाले वास्तविकता थाहा पाउँछौँ, उसको कुरा एकदम इजिली राम्ररी बुझ्दछौँ र बुझेर हामीले प्रतिक्रिया पनि सही प्रतिक्रिया दिन सक्छौँ। त्यसकारण हामीले इम्फ्याटिक लिसनिङको कला हामीले आफूमा ल्याउन सक्नुपर्छ र इम्फ्याटिक लिसनिङको कला ल्याउनलाई हामीलाई हेल्प गर्ने चिज भनेको मेडिटेसन हो। हामीले यदि मेडिटेसन गर्ने गऱ्यौँ भने हामी सेन्सिटिभ हुन्छौँ, संवेदनशील हुन्छौँ र हामीले राम्ररी देख्न सक्छौँ, राम्ररी सुन्न सक्छौँ, राम्ररी महसुस गर्न सक्छौँ अरूलाई र हामी इम्फ्याटिक लिसनर हुन्छौँ र इम्फ्याटिक लिसनर भएको व्यक्तिले पढाइमा पनि अरूसँग चाहिँ राम्रो व्यवहार अरूसँग व्यवहार गर्दा पनि कम्युनिकेसन भयो, बिजनेस डिलिङ भयो, सबै चिजमा इम्फ्याटिक लिसनिङ भएको मान्छेलाई अघि बढ्न धेरै चाहिँ पावर मिल्दछ, संवाद एकदम सुन्दर हुन्छ। त्यसकारण हामीले इम्फ्याटिक लिसनिङलाई अपनाऊ र इम्फ्याटिक लिसनिङ अपनाउनलाई हामी चाहिँ मेडिटेटिभ भयो भने एकदम सजिलो हुन्छ। आज मैले चाहिँ वे अफ लिसनिङ, आर्ट अफ लिसनिङको बारेमा कुरा गरेँ। अर्को दिन अर्को सन्दर्भ लिएर आउनेछु। यति भन्दै बिदा हुन्छु। धन्यवाद।